भित्र नै केही जातीय समुदाय विभेदमा रहेका छन्, उसको राज्य सञ्चालनमा उसको जनसङ्ख्याको आधारमा प्रतिनिधित्व हुन सकेको छैन, त्यसैले उनीहरूले राज्य सत्तामा त्यो समान प्रतिनिधित्व पाउनुपर्छ, विकास निर्माणका काममा पनि उनीहरू समान अवसर पाउनुपर्छ, विभिन्न किसिमले उसको जुन समानताको अधिकार छ त्यसबाट वञ्चित भएको छ। त्यसैले हामीले यो संहितामा गएको र संहिताको लागि आन्दोलन पनि भयो, सङ्घर्ष पनि हो र मुलुकमा संहिता पनि आयो। त्यसैले अब जुन अहिले जुन परिस्थिति निर्माण हुँदैछ, अब भनौँ न तपाईँले भन्नुभयो कि अब केही खास अब समुदाय अब वास्तवमा अब जसको चाहिँ बहु सुरुदेखि नै अब रुरल क्लास छ त्यसलाई नपाउनु पर्ने हो। अब जनसङ्ख्या के हो भने अब तपाईँ यो राज्य सञ्चालनमा उसको प्रतिनिधित्व कति छ मानिहाल्नुहोस्, तपाईँ जुन समुदायका हामी जुन समुदायका छौँ उसको प्रतिनिधित्व कति छ, तपाईँ खसारेको कुरा गर्दाखेरि उसको राज्य सञ्चालनमा कतिको प्रतिनिधित्व छ, त्यो प्रतिनिधित्व सफल भन्दा पनि अहिले पनि अब जुन किसिमले अहिले प्रदेश सरकारलाई केन्द्रीय सरकारले जसरी चाहिँ अब जुन अब पुलिस प्रशासन नियन्त्रणका कुराहरू हुन्, जसरी चाहिँ अब स्थानीय प्रशासनको जिम्मा लिएको प्रत्येक जिल्लामा रहेका प्रमुख जिल्ला अधिकारी हुन् त्यसलाई नियन्त्रित निर्देशित गर्ने खालको अहिले पनि केन्द्रबाट हामीले जुन पठाउनु पर्ने जुन एउटा सर्कुलर हो या कुनै किसिमको आदेश हो त्यो नआएकोले अहिले चाहिँ अब के रहेछ भने अहिले सङ्क्रमणकालीन अवस्था छ। हामी भन्दाखेरि हुन त हामीलाई तपाईँहरूको आदेश मान्दैनौँ भन्ने कुरा नभनेको पनि छ, भन्दाखेरिको जुन तदारुकताका साथ हामी जुन एउटा भनौँ न प्रदेश सरकारको आदेशलाई कार्यान्वयन गराउन सक्ने जुन उहाँहरूले आदेश गर्न सक्ने आदेशमा एउटा लिखित आदेश हुन्थ्यो त्यो हुन नसकेकोले हामीलाई अलि अप्ठ्यारो परिरहेको थियो। प्रदेश सरकार त गठन भयो तर प्रदेश सरकार सञ्चालन गर्नको लागि पनि अब राज्य सञ्चालन गर्नको लागि चाहिने पुलिस प्रशासन हो र त्यो जुन युको जुन प्रतिवेदन आएको छ निर्वाचन सम्बन्धी त्यसमा तपाईँको के टिप्पणी छ? युको प्रतिवेदन जुन खस आर्य जुन क्लस्टर राखेको छ त्यसका बारेमा तपाईँको के प्रतिक्रिया छ? साँच्ची के भन्ने हो भने अब यसमा म बढी कुरा गर्न चाहन्न। अब के छ भने अब यो कुरो के हुन्छ भने कहीँ पनि अब शासक जाति आरक्षणमा नपर्ने गरेका छ। अब यहाँ त यो विचित्रको देश छ, अब यहाँ त जे पनि एउटा नयाँ कुरोको थालनी हुन्छ किन भन्दाखेरि जो विभेदमा परेको समुदाय नै आरक्षण पाउने हो र अब सबैले आरक्षण भनेपछि भने रिजर्भेसन फर एभ्री वान रिजर्भेसन फर नो वान भनेपछि यो जस्तो भयो नि त त्यसैले अब यसमा चाहिँ अब बढी अब कुरा त अब युको पक्ष हो कि विपक्षमा त्यति प्रश्न गर्नुहोस् तपाईँ बोल्छु एकछिनपछि म चाहिँ हिन्दीमा बोल्छु त्यसै चाहिँ अहिले चाहिँ कुनै भोजपुरीमा म बोल्छु। त्यसैले मलाई के लाग्छ भने अब तपाईँलाई र यो कार्यक्रमलाई लग्नको लागि ठाउँमा तपाईँको सरकार तपाईँको घर तपाईँको द्वार भनेपछि अलिकता अड हुन्छ कि जुन ठाउँमा छु कहिलेकाहीँ यसलाई म त ल्याङ्ग्वेजको लिङ्ग्विस्टिक्समा मास्टर डिग्री गरेको कहिलेकाहीँ के हुन्छ भने यस्ता स्ल्याङहरू यस्ता चाहिँ शब्दहरू कसरी एट्र्याक्टिभ हुन्छ त्यसको लागि पनि भनाइन्छ। त्यसैले यसलाई